Thank you.
ललितपुर महानगरपालिकाका हामी एक्चुअल मोडेलले गर्दा नै हाम्रो यो फुटपाथसम्म हामी फुटपाथ ओभरटेक गर्ने फुटपाथमा मान्छे हिँड्न अप्ठ्यारो नहुने खालको सबै संरचना फटाउने आदेश भयो. त्यो अनुसार नै पहिला हामीले अर्को घरभन्दा अर्को पसल अर्को बिजनेसम्यानभन्दा पनि पहिला यो महानगरपालिका पनि अफिस हो, यो महानगरपालिका घर हो, यो महानगरपालिकामा कटेज छ. यसबाट सबै पहिला हाम्रो महानगरपालिकाकै घरबाट नै सुरुवात गरेको कारणले गर्दा पहिला हामीबाट सुरुवात गरेको छु, अहिले यहीँबाट सुरुवात गरेको छु. यो चिरीबाबु महर्जनज्यूको निर्देशनमा काम भइरहेछ. र कुरा यो दक्षिणताका हामीले अब बेसम्यानहरू हटाउने कुरामा दक्षिणताका दुई वर्ष पूर्ण भएकोले गर्दाखेरि बिजनेसम्यानहरू धराशी अवस्था भएको कारणले गर्दा अनि बेसम्यानलाई दक्षिण पछि मात्रै गर्ने कुरा भएको छ. अहिले सबैलाई जानकारी गराइसके अपचात हामी जो जो चलाउने अवस्था छैन. यहाँको मान्छेलाई सल्लाह गरेर नमस्ते गरेर हटाउँछ भने हटाइदिन्छ उहाँहरूले. अहिलेसम्म दुई वर्ष भयो हामी जो जो चलाउनु पर्ने अवस्था छैन पनि. र हाम्रो मेयरजीलाई सडकमा ल्याएर यो हटाऊ भन्ने अवस्था पनि दिन्न हामी. उहाँको निर्देशनअनुसार यहाँको मान्छेहरूलाई सल्लाह सुझाव मिटिङ राखेर सबै काम भएकोले यो पनि हामीले सल्लाहअनुसार त्यो काम गरेको. अबको योजनाहरू के छ त? अब हामीले सर्वप्रथम त पिटीमा फुटपाथहरू भयो, पिटीमा निर्माणहरू भयो, पिटीमा निर्माण सामग्रीहरू राख्ने भयो. हामी पिटमा सबभन्दा मुख्य मान्छेलाई मान्छे पहिले यात्रुलाई हिँड्ने राम्रो गर्ने हो एक नम्बर. दोस्रो नम्बरमा आएर जुन बेसम्यानहरू हाम्रो नक्सा पास बिना घर बनाएको बेसहरूलाई हामीलाई पत्र दिएर हामीलाई निरुत्साहित पार्ने हो. अब यो हाम्रो चाहिँ यो सुरुवातमा चाहिँ यहाँ भयो, तपाईँको योजनाहरू कहाँ कहाँसम्म छ, यो के पाउनु भएको छ अहिलेसम्म? हामीले सबभन्दा मुख्य फर्स्ट अफ अल दसैँ अगाडि हामीले यो पिटीमा मान्छे हिँड गर्नलाई सहिलो हुने गरी हामी फर्स्ट अफ अल यो काम गर्छौँ. सेकेन्ड अफ अल बेसम्यानमा जान्छौँ हामी. जुन जुन निर्माण हाम्रो ललितपुर महानगरपालिकाबाट स्वीकृत बेगर स्वीकृत भएकोलाई हामीले नछुने. स्वीकृत बेगर पनि उहाँले बेसम्यान राखेर पसल थाप्यो कुनै हाम्रो पार्किङ नगरेको खण्डमा उहाँले पत्रसहित हामीले उसले हटाउनु
प्रयास त्यस्तो केही भेटिएको छ कि छैन अन्डरग्राउन्डमा पार्किङको हामी अहिलेसम्म हामीले हेन ठाउँमा खोजे हेन ठाउँमा नै यहाँको ललितपुरका जुनहरू छ उहाँहरूले सकेसम्म पार्किङ देखाएको छु अब हामी चेक गर्दाखेरि फेला पऱ्यो भने हामीहरूले के भन्नु भने पत्र पहिला पत्र दिने पत्र अनुसार हामी दुई सौ चौन अवस्था दिन्न उहाँले आफूले हटाउनुहुन्छ भन्ने कुरा पाएँ त्यस कारण हामीले यहाँको मान्छेहरूलाई सर्वप्रथम दुई सौ नचलाइकन नै सलाह सुझाव र हटाउनु भनेर जुन नियमअनुसार हो नियममा हामी पछि नहट्ने त्यस कारण उहाँले त्यो गर्न खोजिरहेको छ।